आस्था, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आजसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 164 पुग्यो। कुल 33,533 संक्रमित। नेकपा अध्यक्ष देउवाली र प्रचण्डद्वारा भदौ 13 गतेको लागि सचिवालय बैठक आह्वान। बैठकमा कार्यदलको प्रतिवेदनमा छलफल हुने। आउँदो चुनावमा धाँधली हुन सक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको दाबी। यसअघि धेरै राष्ट्रपतिको दोस्रो जित सहज देखिए पनि ट्रम्पलाई निकै मुस्किल। र क्यानको साधारण सभा निषेधकालको लागि स्थगित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। कोभिड-19 संक्रमणबाट नेपालमा थप 7 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयले मंगलबार आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले थप 7 जनाको कोभिड-19 संक्रमणबाट मृत्यु भएको बताउनु भएको छ। जसमध्ये काठमाडौँका 71 वर्षीय एक महिला, 66 र 74 वर्षका 2 पुरुष, सिराहाका 22 वर्षीय पुरुष, पर्साका 68 वर्षीय पुरुष, धनुषाका 76 वर्षीय पुरुष र रूपन्देहीका 53 वर्षीय पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या 164 पुगेको प्रवक्ता गौतमले बताउनुभयो। पछिल्लो 24 घण्टामा देशभर 855 जना नयाँ संक्रमित थपिएको पनि प्रवक्ता गौतमले बताउनुभयो। यो सँगै कुल संक्रमितको संख्या 33,533 पुगेको छ। पछिल्लो 24 घण्टामा 313 जना निको भएर घर फर्किएका छन्। हालसम्म निको भएर घर फर्किने संक्रमितहरूको संख्या 19,119 पुगेको छ। आज देशभर आइसोलेसनमा रहने संक्रमितहरूको संख्या 14,250 रहेको छ। जसमध्ये होम आइसोलेसनमा 5,669 र संस्थागत आइसोलेसनमा 8,581 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 11,327 जनाको पीसीआर परीक्षण भएको प्रवक्ता गौतमले बताउनु भएको छ। हालसम्म कुल 6,21,901 पीसीआर परीक्षण भएको छ। हाल देशभरका क्वारेन्टिनमा 10,453 जना व्यक्ति रहेका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषद एनएचआरसी का सदस्य सचिव डाक्टर प्रदीप गेवालीले कोभिड-19 विरुद्ध बनाइएको भ्याक्सिनको क्लिनिकल ट्रायल नेपालमा गर्न प्रस्ताव गरिएको बताउनु भएको छ। विश्वमा विभिन्न 7वटा कम्पनीले भ्याक्सिन निर्माण गरी क्लिनिकल ट्रायलको तेस्रो चरणमा पुगेको अवस्था रहेकोले तीमध्ये 3वटा कम्पनीसँग मिलेर नेपालमा पनि क्लिनिकल ट्रायल गर्न प्रस्ताव गरिएको बताउनु भएको छ। सदस्य सचिव गेवालीले रुसमा बनेको भ्याक्सिन, चीनमा बनेको भ्याक्सिन र अक्सफोर्ड विश्वविद्यालयको समूहले बनाएको भ्याक्सिनको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपालमा पनि गर्न प्रस्ताव गरिएको बताउनुभयो। त्यसमध्ये चीनको होङसी कम्पनीले निर्माण गरेको भ्याक्सिन 1000 जनाको लागि ट्रायल गर्न प्रस्ताव आइसकेको बताउनुभयो। त्यस्तै रुसमा निर्माण भएको भ्याक्सिनको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपालमा गर्न र उत्पादन सम्भाव्यता भए नेपालले पनि भ्याक्सिन बनाउनको लागि लगानी गर्ने सम्बन्धमा प्रस्ताव गरिएको बताउनुभयो। उहाँले नेपालको लागि रुसी राजदूतसँग आफैले भेटेर क्लिनिकल ट्रायल र उत्पादनका लागि चिठी लेखेर दिएको पनि बताउनुभयो। तेस्रो चरणको क्लिनिकल ट्रायल गर्नको लागि पनि केही प्रक्रिया पूरा गर्नुपर्ने सदस्य सचिव गेवालीले बताउनुभयो। भ्याक्सिनको क्लिनिकल ट्रायलको लागि स्वास्थ्य मन्त्रालयसँग छलफल भइरहेको पनि उहाँले बताउनुभयो। क्लिनिकल ट्रायलको लागि प्रधानमन्त्री स्तरबाट स्वीकृति लिनु नपर्ने पनि गेवालीले स्पष्ट पार्नु भएको छ। त्यस्तै विश्व स्वास्थ्य संगठन WHO लिडिङ अर्गनाइजेसनको रूपमा रहेको र उसले पनि क्लिनिकल ट्रायलको विषयमा हेरिरहेको हुनुपर्ने उहाँको भनाइ छ। सबै चरणका क्लिनिकल ट्रायल पास भएका भ्याक्सिनलाई WHO ले पनि स्वीकृति दिने विश्वास गरिएको उहाँले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले सचिवालय बैठक डाक्नु भएको छ।
प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले सो भदौ 13 गते बोलाइएको सचिवालय बैठकको एजेन्डा महासचिव विष्णु पौडेल नेतृत्वको कार्यदलले तयार पारेर बुझाएको प्रतिवेदन रहने जानकारी दिनुभएको छ। मंगलबार बिहान बालुवाटारमा प्रधानमन्त्री ओली र अर्का अध्यक्ष दाहालबीच भएको छलफलले बैठक तय गरेको हो। महासचिव विष्णु पौडेलको संयोजकत्वमा साउन 30 गते अध्यक्षद्वयले पार्टीको विवाद समाधान गर्न भन्दै कार्यदल बनाउनु भएको थियो। सो कार्यदलले प्रधानमन्त्री ओलीलाई थप शक्तिशाली हुने गरी शनिबार आफ्नो प्रतिवेदन बुझाएको थियो। मंगलबार सोही प्रतिवेदनमाथि दुई अध्यक्षबीच सामान्य छलफल भएको जनाइएको छ। अब सचिवालय बैठकपछि स्थायी कमिटीमा छलफल गरी नेकपाको विवाद सल्टाउने रणनीतिमा प्रधानमन्त्री ओली हुनुहुन्छ। कार्यदलमा रहेका अधिकांश सदस्य मन्त्री बन्ने निश्चित भएपछि प्रधानमन्त्री ओलीलाई थप शक्तिशाली हुने गरी कार्यदलले प्रतिवेदन दिएको नेकपाकै नेताहरूले बताएका छन्। उपत्यकाका मेयर र प्रमुख जिल्ला अधिकारीहरूले काठमाडौँ, भक्तपुर र ललितपुरमा थप एक साता निषेधाज्ञा जारी राख्न सिफारिस गरेका छन्। कोभिड-19 जिल्ला सङ्कट व्यवस्थापन केन्द्रका केही पदाधिकारीले मेयर र प्रमुख जिल्ला अधिकारीको बैठकले एक साता निषेधाज्ञा थप्न सिफारिस गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले उपत्यकाका मेयरहरूसँग अहिलेको अवस्थाबारे छलफल भएको बताउनुभयो। उहाँले भन्नुभएको छ, निषेधाज्ञा के गर्ने भन्नेबारे निर्णय भइसकेको छैन। यद्यपि एक अधिकारीले भने निषेधाज्ञाबारे माथिको आदेश उपत्यकाका सिडिओहरूले पर्खिरहेको बताउनुभयो। बैठकमा सहभागी एक अधिकारीका अनुसार छलफलमा मेयरहरूले एक साता निषेधाज्ञा राखे आइसोलेसन सेन्टर बनाउन सकिने र प्रभावकारी ढङ्गले संक्रमितको कन्ट्याक्ट ट्रेसिङ गर्न सकिने बताएका छन्। उपत्यकाका सिडिओहरूले 3 भदौको मध्यरातिबाट लागू हुने गरी एक साताको निषेधाज्ञा लागू गरेका थिए, जुन बुधबार सकिँदैछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आजसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या 164 पुग्यो। कुल 33,533 संक्रमित। नेकपा अध्यक्षद्वय ओली र प्रचण्डद्वारा भदौ 13 गतेको लागि सचिवालय बैठक आह्वान। बैठकमा कार्यदलको प्रतिवेदनमा छलफल हुने। आउँदो चुनावमा धाँधली हुन सक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको दाबी। यसअघि धेरै राष्ट्रपतिको दोस्रो जित सहज देखिए पनि ट्रम्पलाई निकै मुस्किल। र क्यानको साधारण सभा अनिश्चितकालको लागि स्थगित। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। निजी स्तरको प्रयोगशालामा गरिएको परीक्षणमा चितवनका आज 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। चितवन मेडिकल कलेजको कोभिड प्रयोगशालामा सोमबार राति गरिएको परीक्षणमा 31 जना संक्रमित मध्ये चितवनका 21 जना हुन्, जसमध्ये भरतपुर महानगरका 17 जना, रत्ननगरका 2 जना, खैरनी र राप्तीका 1 जना छन्। भरतपुरको 10 मा 4 जना, 1, 2,
1, 2, 3, 7 र 11, 12, 26 र 29 नम्बर वडामा 2 जना संक्रमित पहिचान भएका छन्। यस्तै रत्नगर 10, 15, राप्ती 8, खैरेनी 6 मा 1 जना संक्रमित फेला परेका छन्। चितवन बाहिरका 10 जना संक्रमित सो प्रयोगशालामा परीक्षण गर्दा पहिचान भएका छन्। हेटौँडा 19, गैँडाकोट 1, काभसोती 13, गोर्खा 10 र 13, पर्साको पोखरिया 9 का 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै रोल्पा रुन्ती 5 का 3 जनामा संक्रमण पुष्टि भएको छ। सोमबार राति 125 नमुना परीक्षण गरिएको थियो, जसमा 94 जनामा कोरोना नेगेटिभ देखिएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। सुनको भाउ आज तोलामा 700 रुपियाँ घटेको छ। सुनको भाउ आज तोलाको 97,200 रुपियाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो तोलामा 500 रुपियाँ घटेर सुनको भाउ तोलाको 97,900 रुपियाँ थियो। चाँदीको भाउ भने आज घटबड भएको छैन। चाँदी आज पनि तोलाको 1,320 रुपियाँमा कारोबार भएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आउँदो नोभेम्बरमा हुने चुनावमा धाँधली हुने दाबी गर्नुभएको छ। रिपब्लिकन दलको राष्ट्रिय भेलामा उहाँले विपक्षी डेमोक्र्याटहरू चुनाव धाँधली गर्न लागि परेको दाबी गर्नुभएको बीबीसीले बताएको छ। रिपब्लिकन दलले दोस्रो कार्यकालको लागि पनि राष्ट्रपतिको उम्मेदवार बन्न स्वीकृति दिए लगतै ट्रम्पले यस्तो आरोप लगाउनु भएको हो। उहाँले इमेलबाट गरिने मतदानलाई डेमोक्रेटिकहरूले दुरुपयोग गरेर चुनावमा धाँधली गर्न लागेको आरोप समेत लगाउनु भएको छ, तर त्यसको कुनै प्रमाण नदेखाएको तथा उल्लेख नगरेको बताइएको छ। यसअघि धेरै राष्ट्रपतिको दोस्रो जित सहज देखिए पनि ट्रम्पलाई निकै मुस्किल देखिएको खबरमा उल्लेख गरिएको छ। अमेरिकामा भइरहेका मत सर्वेक्षणमा ट्रम्प बाइडेन भन्दा पछि देखिनु भएको छ। डेमोक्र्याटका जो बाइडेन यसपटक मत सर्वेक्षणमा अघि देखिनुको साथै पछिल्लो समयमा ट्रम्पका विभिन्न कदमले जनमत घट्दै गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। कालिका समाचारमा अब खेल समाचार। भदौ दोस्रो साताको लागि तोकिएको नेपाल क्रिकेट सङ्घ क्यानको साधारण सभा अनिश्चितकालको लागि स्थगित भएको छ। क्यानले मङ्गलबार विज्ञप्ति जारी गर्दै भदौ दोस्रो साताको लागि तोकेको साधारण सभा कोरोनाको कारण देखाउँदै स्थगित भएको जानकारी गराएको हो। क्यानका सचिव अशोकनाथ प्याकुरेलले विज्ञप्ति मार्फत साधारण सभाहरूको सूचना प्रकाशित नभएसम्मको लागि स्थगित भएको बताउनु भएको हो। विश्वव्यापी फैलिएको कोरोना भाइरस र सरकारले 1 सातादेखि लगाएको निषेधाज्ञाका कारण भदौमा तय भएको क्यानको वार्षिक साधारण सभाहरूको सूचना जारी नभएसम्मको लागि स्थगित भएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। गत साउन पहिलो साता बसेको क्यान कार्य सम्पादन समितिको बैठकले भदौ दोस्रो हप्ताभित्रै साधारण सभा गर्ने निर्णय गरेको थियो। स्थगित साधारण सभा आइसिसीसँग समन्वय र सहज वातावरणपछि मिति तय गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आजसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या 164 पुग्यो। कुल 33,533 संक्रमित। नेकपा अध्यक्ष देउवली र प्रचण्डद्वारा भदौ 13 गतेको लागि सचिवालय बैठक आह्वान। बैठकमा कार्यदलको प्रतिवेदनमा छलफल हुने। आउँदो चुनावमा धाँधली हुन सक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको दाबी। यसअघि धेरै राष्ट्रपतिको दोस्रो जित सहज देखिए पनि ट्रम्पलाई निकै मुस्किल। र क्यानको साधारण सभा अनिश्चितकालको लागि स्थगित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।